कुञ्ज बिहारी जय राधा माधव कुञ्ज बिहारी जय गोपी जन वल्लभ गिरिवरधारी जय गोपी जन वल्लभ गिरिवरधारी यशोदानन्दन वज्रजन रञ्जन यशोदानन्दन वज्रजन रञ्जन यमुनातिर वनचारी यमुनातिर वनचारी हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम अज्ञानतिमिरान्धस्य ज्ञानजनशलाकया चक्षुरुन्मीलितं तस्मै श्रीगुरवे नमः श्रीचैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मध्यं ददाति सोपदान्तिकं वन्देऽहं श्रीगुरो श्रीयुक्तपदकमलं श्रीगुणवैष्णवस्य श्रीरूप साग्रजात सगण रघुनाथं सजीवं सादयितं सावधूतं परिजनं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्ण पदासगण ललिता श्रीविशाखान्विताश्च हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते तत्काञ्च गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय पञ्चकल्पतिरूपस्य कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवो नमो नमः ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्देशतारिणे जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे मुखं करोति वाचालं पङ्गुललितं गिरिं यत्कृपातमं श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं हरि ओं तत्सत्। राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा मैया गौरनिताई श्री शालिग्राम भगवान लक्ष्मी नरसिंहदेव अष्टसखीहरू महाविष्णु स्वामी महाराज गुरुदेव प्रभुपाद र उपस्थित भक्त र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण। जब पृथ्वीमा रावणले एकदमै दुःख दिन थाल्यो, जब रावणले शिवजी र ब्रह्माजीबाट वर पाएपछि त्यसै त त्यो असुर थियो, फेरि जब वर पायो झन् उसको असुरीपनहरू बढ्दै गयो। उसले सारालाई दुःख दिन थाल्यो। आफूले त दुःख दिएकै थियो। आफ्ना आसुरी स्वभाव भएका व्यक्तिहरूलाई पनि दुःख दिलाउनको लागि उसले
गरायो। सन्तहरूलाई निन्दा गर्न थाल्यो, भक्तहरूको निन्दा गर्न थाल्यो, असुरहरूलाई मान सम्मान दिन थाल्यो, रगतको खोलो बग्न थाल्यो, अन्याय र अत्याचार भयो। पूजा पाठ तप यज्ञ सम्पूर्ण उसले नष्ट गर्न थाल्यो। उसले वधशाला खोल्न थाल्यो। उसले धेरै अन्याय र अत्याचार गर्न थाल्यो। सहनै नसक्ने कष्टहरू उसले दिन थाल्यो। धेरै कर उठाउन थाल्यो। कर उसले सन्तहरूसँग ऋषिमुनिहरूसँग गएर नि माग्थ्यो र ऋषिहरूले भन्नुहुन्थ्यो हामीसँग के धन सम्पत्ति छ र हामीले दिने हो महाराज भन्दाखेरि उसले भन्थ्यो तिमीहरूसँग धन सम्पत्ति नभए पनि रगत छ होला भनेर ऋषिमुनिहरूसँग उसले रगत पनि सङ्कलन गर्थ्यो। उसले असाध्यै अन्याय र अत्याचार गर्न थाल्यो। एकदमै सही नसक्नुभयो। जब धर्म हराउँछ, दुष्टहरू बढ्छन्, तप यज्ञ पूजा पाठ सबै रोकिन्छ, अन्याय र अत्याचार बढ्छ, वधशालाहरू खोल्दै जान्छन्, यज्ञ मन्दिरहरू चाहिँ नष्ट हुँदै जान्छन्, सन्तहरूलाई दुःख दिन्छ, भक्तहरूको निन्दा हुन्छ, अपमान हुन्छ, धरती मातालाई एकदमै ठुलो बोझ पर्छ। धरती मातालाई ठुल्ठुला भवनहरू भएर नदी नाला खोला पहाडहरू यी भएर धरती मातालाई बोझ हुँदैन। ठुला ठुला तलैयाहरू भएर डाँडा काँडाहरू भएर समुद्र भएर नदी नालाहरू भएर धरती मातालाई बोझ हुँदैन। जब अन्याय र अत्याचार बढ्छ, दुष्टको जगजगी हुन्छ, सज्जनहरूलाई रक्षा हुँदैन, सज्जनहरूलाई दुःख दिन्छन्, भक्तहरूलाई दुःख दिन्छन्, निन्दा हुन्छ, धर्म हराउँछ, दुष्टहरू बढ्छन्, धरती मातालाई एकदमै सही नसक्नु बोझ हुन्छ। सबैभन्दा जब धरतीमा अन्याय र अत्याचार हुन्छ, धरती मातालाई नै गाह्रो हुन्छ। अब धरती माता गाईको रूप धारण गरेर पृथ्वीमा सहनै नसकेर, धरती माताले सहनै नसकेर गाईको रूप धारण गरेर उहाँ चाहिँ देवताहरू समक्ष जानुभयो। गाईको रूप धारण गर्नुको अर्थ यो 84 लाख योनिहरूमा गाई यस्तो जनावर हो कि देख्ने बित्तिकै एउटा करुणाको भाव आउँछ। त्यो करुणाको भाव देवताहरूलाई आओस् भनेर धरती माताले गाईको रूप धारण गरेर जानुभयो र आफ्ना सम्पूर्ण वेदनाहरू, रावणले दिएका अन्याय र अत्याचारहरू सबै देवताहरूको सामु लगेर व्यक्त गर्नुभयो। देवताहरूले भन्नुभयो ओहो धरती माता, तिमीमाथि ठुलो अन्याय र अत्याचार भएछ। यो कष्टलाई, यो तिम्रो दुःखलाई हामी हटाउन सक्दैनौँ। बरु हामी तिमीलाई लिएर हामी ब्रह्मलोकमा ब्रह्माजीसँग जान्छौँ भनेर देवताहरूले धरती मातालाई भन्नुभयो। ब्रह्माजी एउटा सृष्टिकर्ता हुनुहुन्छ। पहिला भगवानले ब्रह्माजीलाई सृष्टि गर्नुभयो। ब्रह्माजी पहिलो सृष्टिको जीव हुनुहुन्छ। उहाँलाई सृष्टि गर्नुभयो र सम्पूर्ण सृष्टिको अधिकार भगवानले ब्रह्माजीलाई दिनुभयो। उहाँ हाम्रो पितामह पनि हुनुहुन्छ। यो नियमहरू, विधि विधानहरूलाई बनाउने, 84 लाख योनिका विधिहरूलाई बनाउने ब्रह्माजी हुनुहुन्छ। हामी ब्रह्माजीसँग लिएर जान्छौँ भनेर 33 करोड देवी देवताहरू र धरती माता ब्रह्माजीसँग समक्ष जानुभयो र पृथ्वीको सारा दुःखलाई ब्रह्माजीको अगाडि पेश गर्नुभयो र ब्रह्माजीले पनि भन्नुभयो म पनि यो दुःखलाई हटाउनको लागि म पनि समर्थ छैन।
यो दुःखलाई हटाउनको लागि, धरती माताको दुःखलाई हटाउनको लागि एकमात्र विष्णु भगवान हुनुहुन्छ। हामी विष्णु भगवान समक्षै जानुपर्छ। विष्णु भगवानले मात्रै धरती माताको दुःखलाई हटाउन सक्नुहुन्छ भनेर ब्रह्माजीले पनि भन्नुभयो। अब यस्तो रावणले यति अन्याय र अत्याचार गरेको थियो कि भगवान विष्णु क्षीरसागरमा हुनुहुन्थ्यो, त्यहाँ पनि जान सक्ने परिस्थिति थिएन र त्यो ठुलो देवताहरूको ठुलो समूह, ठुलो बैठक बस्यो। अब भगवानलाई हामीले कसरी प्राप्त गर्ने हो त भनेर देवी देवताहरूले क्वेसन गर्नुभयो। यो संसारमा पनि भगवान कहाँ हुनुहुन्छ भनेर यो प्रश्न यो संसारमा गरिन्छ। यो संसारका मानिसहरू यति नास्तिक छन् कि पहिलो नम्बर त भगवान नै हुनुहुन्न भनेर भन्छन्। अब कोही भगवान हुनुहुन्छ भनेर तप गर्छन्, तपस्या गर्छन्, योग गर्छन्, ज्ञान मार्गतिर लाग्छन्, कर्मकाण्डहरू गर्छन्। कर्मकाण्ड गर्दाखेरि, भगवान प्राप्तको लागि कर्मकाण्ड गर्दाखेरि पनि सबैभन्दा पहिला दुःख स्वर्गका राजा इन्द्र नै दिन आउँछन्। अब कसरी प्राप्त गर्ने हो भनेर आफ्ना आफ्ना तर्कहरू सबैले गर्न खोज्छन्। अब कोहीले त भगवान हुनुहुन्न, भगवान भए खोइ हाम्रो सामुन्ने देखाउनुहोस् न भनेर पनि भन्छन्। भगवान हुनुहुन्छ। भगवान ब्रह्म रूपमा यो सम्पूर्ण ब्रह्माण्डमा कण कणमा हुनुहुन्छ। परमात्माको रूपमा सम्पूर्ण प्राणीहरूको हृदयमा हुनुहुन्छ र साकार रूपमा भगवान आफ्नो धाममा विराजमान हुनुहुन्छ। भगवान एक भए पनि तीन तीन स्वरूपमा भगवान हुनुहुन्छ। भगवान जहाँ तहाँ सर्वत्र हुनुहुन्छ, हरिव्यापक, सर्वत्र समान। भगवान जहाँ तहीँ हुनुहुन्छ। नेपालमा 60 केजीको, भारतमा 80 केजीको, अमेरिकामा 30 केजीको, जापानमा 20 केजीको, अस्ट्रेलियामा 40 केजीको, चाइनामा 10 केजीको होइन, भगवान सर्वत्र समान हुनुहुन्छ। भगवान भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, सर्वत्र समान हुनुहुन्छ। तर भगवानलाई प्राप्त गर्नको लागि मेहनत गर्नुपर्छ। अब यो धरतीबाट अन्न उत्पादन गर्नको लागि पनि मेहनत गर्नुपर्छ। धरतीमा खनजोत गर्नु पर्यो, जलमल गर्नु पर्यो, अनि बिउ रोपेर, बिउ जमाएर, बेर्नालाई रोपेर बल्ल उत्पन्न हुन्छ। मेहनत गर्नुपर्छ। अब गाईमा दुध छ, गाईको दुध निकाल्नको लागि पनि मेहनत गर्नुपर्छ। दाउरामा अग्नि छ, त्यो अग्निलाई निकाल्नको पनि लागि पनि मेहनत गर्नुपर्छ। भगवान हुनुहुन्छ। यो भौतिक संसारको चिजलाई निकाल्नको लागि मेहनत गर्नुपर्छ भने भगवान परम ब्रह्मा परमात्मालाई प्राप्त गर्नको लागि त मेहनत त गर्नै पर्छ। मेहनत बिना भगवानलाई प्राप्त गर्न सकिँदैन। अब यो समाजमा धेरै देवताहरूको समूह थियो। यो समाजमा भगवान शिवजी हुनुहुन्थ्यो र पार्वतीलाई कथा भन्दै शिवजीले पार्वतीलाई भन्नुहुन्छ, हे गिरिराजकुमारी, यो देवताहरूको समाजमा म पनि थिएँ र मैले पनि मौका पाएँ, भगवानको लागि बोल्नको लागि मैले सुअवसर पाएँ र मैले भने भगवान जहाँ तहीँ हुनुहुन्छ, बाहिर खोज्न जानु पर्दैन। यो संसारमा मान्छेहरू बाहिर भड्किएर हिँड्छन्। अब कसैले त भन्छन् मन चङ्गा छ भने कसौडीमा गङ्गा, घरमा बसेर भगवानलाई प्राप्त गर्न पनि सकिँदैन। घरमा बसेर यो मन पवित्रै हुँदैन।
यो मनलाई पवित्र गराउनको लागि, हृदयलाई पवित्र गराउनको लागि हामी भगवानको मन्दिरमा जानुपर्छ, भागवतम सुन्नुपर्छ, शास्त्र अध्ययन गर्नुपर्छ, गुरु समक्ष जानुपर्छ, भक्तको सँग हुनुपर्छ। घरमा बसेर हाम्रो शरीर, हाम्रो हृदय पवित्र हुँदैन। भगवानको मन्दिरमा भक्तको सँग, गुरु समक्ष त जानै पर्छ। अनि शिवजीले भन्नुभयो भगवान सर्वत्र हुनुहुन्छ, हरि व्यापक सर्वत्र समान, भगवान सर्वत्र हुनुहुन्छ, तर मिहिनेत गर्नुपर्छ। अब भगवानलाई प्रेमद्वारा नै प्राप्त गर्न सकिन्छ। चैतन्य महाप्रभु सनातन गोस्वामीलाई भन्नुहुन्छ, कृष्ण रत्न धन प्राप्त गर्नको लागि हामीले मेहनत गर्नुपर्छ। भगवानले भन्नुभयो, कृष्णलाई रत्न धन भन्नुभयो। हामीले धन सम्पत्ति कमाउनको लागि कति धेरै मेहनत गर्नुपर्छ भने परमात्मा प्राप्त गर्नको लागि मेहनत त गर्नै पर्छ। मेहनत बिना भगवानलाई प्राप्त गर्न सकिँदैन। प्रेमपूर्वक भगवानलाई प्राप्त गर्न सकिन्छ। प्रेम भनेको भक्ति, भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। भक्ति 9 भक्ति हुन्छन्। पहिलो श्रवण, कीर्तन, स्मरण, पाद्य सेवाय, अर्चना, वन्दना, दास्य, साख्य, आत्मनिवेदन। यी 9 भक्तिद्वारा भक्तहरूले भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। 9 भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। अब ध्रुव कति वर्षको हुनुहुन्थ्यो? जम्मा 5 वर्षको बालक हुनुहुन्थ्यो। उहाँले भक्ति गरेर भगवानलाई प्राप्त गर्न सक्नुभयो। अब कुब्जाको के रूप थियो र? उहाँ सुन्दरी हुनुहुँदैन थियो। कुरूप थियो, उहाँ कुरूप हुनुहुन्थ्यो। तर भक्तिद्वारा कुब्जाले पनि भगवानलाई प्राप्त गर्नुभयो। सुदामामा के धन थियो र? सुदामाले पनि भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्नुभयो। अनि गजेन्द्र हात्तीसँग कुन ज्ञान थियो र? कुन विद्या थियो र? गजेन्द्र हात्ती कुन स्कुलमा गएर पढेका थिए र? गजेन्द्रले पनि भक्तिद्वारा नै भगवानलाई प्राप्त गरे। भगवानलाई प्राप्त गर्नको लागि भक्तिद्वारा नै प्राप्त गर्न सकिन्छ। यो भक्ति यति सहज र सरल छ। त्यही कारणले गर्दा मानिसहरू भक्तिमा कमै आउँछन्। अब मानिसहरूलाई लाग्छ ठुलो तपस्या गरेर, दुःख र कष्ट उठाएर बल्ल भगवान प्राप्त गर्न सकिन्छ भन्ने गलत धारणा मानिसहरूको छ। अब कसैले टाउको तल टेकेर, खुट्टा माथि उचालेर, अनि एउटा हात माथि उचालेर एउटा खुट्टाले मात्र टेकेर ठुलो तपस्या गरेर भगवान प्राप्त गर्न खोज्छन्। कोही ज्ञान मार्गद्वारा भगवान प्राप्त गर्न खोज्छन्। तपद्वारा भगवान प्राप्त गर्न खोज्छन्। यो भक्ति बाहेक अरू मार्गद्वारा भगवानलाई प्राप्त गर्ने भनेको एकदमै कठिन छ। भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। प्रभुपाद भन्नुहुन्छ, तिमीले यस्तो कार्य गर कि जुन तिम्रो कर्मलाई देखेर, तिम्रो कार्यलाई देखेर भगवान तिमी समक्ष आउनुहुन्छ। तिमी यो यति सुन्दर कर्म गर, यस्तो कार्य गर कि तिम्रो कार्यलाई देखेर नि भगवान खोजी खोजी तिमी समक्ष आउनुहुन्छ। अब रामायणमा सबरी आफ्नै कुटीमा बस्नुभएको थियो। उहाँको गुरुको आज्ञा थियो। मातङ्ग गुरुले भन्नुभएको थियो, हे छोरी, तिमी कहीँ पनि जानु पर्दैन भगवान रामलाई खोज्नको लागि। तिमीलाई खोज्दै भगवान राम तिमी समक्ष आउनुहुन्छ भनेर मातङ्ग ऋषिले भन्नुभएको थियो। अनि सबरीले 8 वर्षदेखिबाट भगवानको भक्ति गर्नुभयो। उहाँमा कहिल्यै पनि
भक्तिमा कमी भएन। जहिले पनि साहस, उत्सुकता, धैर्यता सधैँ निरन्तर भइराख्यो। कति बेला आज पनि बिहानै उठ्नुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो अनि भगवानको पूजापाठ, आराधना, भगवानको जप गरेर अब मेरो राम आउनुहुन्छ भनेर उहाँको उत्तिकै साहस, उत्तिकै उत्सुकता, उत्तिकै जाँगर, उत्तिकै जोसका साथ सवारीले दिन प्रतिदिन भगवान राम आउनुहुन्छ भनेर फल टिप्नुहुन्थ्यो, फुल टिप्नुहुन्थ्यो, भगवान आउने मार्गलाई सफा गर्नुहुन्थ्यो। उनको जोस कहिल्यै पनि हराएन र भगवान राम सबरीलाई खोज्दै खोज्दै सबरीको आश्रममा आउनुभयो। मुचुकुन्द महाराज हुनुहुन्थ्यो, उहाँ महान भक्त हुनुहुन्थ्यो। भगवान कृष्ण दौडिँदै दौडिँदै मुचुकुन्द महाराजसँग जानुभयो। भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। हामीले यस्तो कर्म गर्नुपर्छ कि भगवान हामी समक्ष हामीलाई खोज्दै आउने त्यस्तो खाले कार्य हामीले गर्यौँ भने भगवानलाई प्राप्त गर्न सक्छौँ। अब देव समाजमा यस्तो प्रश्न उठ्यो, भगवानलाई प्राप्त गर्नको लागि कसरी प्राप्त गर्न सकिन्छ? सबैले आफ्ना आफ्ना इच्छाहरू व्यक्त गर्नुभयो र शिव भगवान पार्वतीलाई भन्दै हुनुहुन्छ, अनि मैले सो अवसर पाएर मैले भगवानलाई वन्दनाद्वारा, स्तुतिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर मैले यस्तो आवाज उठाएँ। कतै खोज्न जानु पर्दैन, हामीले यहीँबाट नै भगवानलाई प्रार्थना गरेर भगवानलाई प्राप्त गर्न सक्छौँ। स्तुतिद्वारा नै भगवानलाई प्राप्त गर्न सक्छौँ। र अब स्तुति गरेर कुन्ती महारानीको स्तुतिले भगवानलाई प्राप्त गर्नुभयो। गजेन्द्रले स्तुति गरे भगवानलाई प्राप्त गर्नुभयो। वृत्तासुरको स्तुतिले भगवानलाई प्राप्त गर्नुभयो। कालिए नागका पत्नीहरूको स्तुतिद्वारा भगवानलाई प्राप्त गर्नुभयो। शिवजीको स्तुतिद्वारा भगवानलाई प्राप्त गर्नुभयो। ब्रह्माजीले स्तुति गरेर भगवानलाई प्राप्त गर्नुभयो। स्तुतिबाट धेरै धेरै आचार्यजनहरूले भगवानलाई प्राप्त गर्नुभएको छ। अब सबै देवी देवताहरू मिलेर भगवानको स्तुति गर्न थाल्नुभयो र अनि त्यहाँ देवी देवताहरू पनि हुनुहुन्थ्यो र स्तुति गर्न थाल्नुभयो। आफू सम्पूर्ण, हे सम्पूर्ण देवताको स्वामी, हे भगवान, आफू त सम्पूर्ण सेवकहरूलाई सन्तुष्ट दिनेवाला हुनुहुन्छ, गायिका र ब्राह्मणका हितकार गर्ने हुनुहुन्छ, असुरको नष्ट गर्नेवाला हुनुहुन्छ, समुद्र कन्याको पति हुनुहुन्छ। हे सृष्टिकर्ता, हे लक्ष्मीपति, हामीलाई दर्शन दिनुहोस् भनेर सम्पूर्ण देवताहरूले भगवानको स्तुति गर्न थाल्नुभयो। हे प्रभु, देवता र पृथ्वीका पालन गर्ने आफ्ना लीला अद्भुत छ। हजुरको लीलामा भेद कसैले आजसम्म जानेको छैन। दिन दुखीका उपर कृपा गर्ने हे स्वभाव हजुरको, आज भगवान हाम्रो उपर कृपा गर्नुहोस्, हामीलाई दर्शन दिनुहोस्। हे अविनाशी भगवान, हजुर सम्पूर्ण घटघटमा विराजमान हुनुहुन्छ। हजुर सम्पूर्ण इन्द्रियबाट पर हुनुहुन्छ। हे दयानिधान, हे अन्तर्यामी भगवान, हामीलाई दर्शन दिनुहोस्। हे भगवान, हजुर सम्पूर्ण भोगबाट पर हुनुहुन्छ, विरक्तबाट पर हुनुहुन्छ। आफ्ना भक्तका प्रेमी बनेर रात दिन ध्यान राख्नुहुन्छ, भक्तको रक्षा गर्नुहुन्छ। सम्पूर्ण ऋषि, तपस्वी, ध्यानी, योगीले हजुरलाई ध्यान गर्छन्। यस्ता भगवानको जय होस्, हामीलाई दर्शन दिनुहोस् भगवान भनेर देवताहरूले स्तुति गर्न थाल्नुभयो। हे भगवान,
हजुरले कसैको सहायता नलिकन यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। हामी हजुरको शरणमा आएका छौँ, दर्शन दिनुहोस् भगवान भनेर सम्पूर्ण देवी देवताहरूले भगवानलाई स्तुति गर्न थाल्नुभयो। हे भगवान, हजुरले मन्दराज यो संसार रूपी समुद्रलाई मन्दराज पर्वत भएर मन्थन गर्न सक्ने हे भगवान, आज हामी सम्पूर्ण कपटलाई, ईर्ष्या, द्वेष, निन्दालाई छोडेर हामी हजुर समक्ष आएका छौँ भगवान। हजुर प्रकट हुनुहोस्, हामीलाई दर्शन दिनुहोस् भनेर सम्पूर्ण देवी देवताले भगवानको स्तुति गरे। अनि यो स्तुति सुनेर भगवान आकाश वाणी भगवानले दिनुभयो। भगवान आकाश गर्जे जस्तो गरेर गर्जिनुभयो। भगवानले आकाशवाणी गर्नुभयो। हेर्नुहोस् भगवानको वाणी कस्तो हुन्छ भने सज्जनहरूको, ऋषिमुनिहरूको, सन्तहरूको, भक्तहरूको हृदयलाई परम आनन्द दिलाउने, दुष्ट असुरहरूको हृदयमा भय उत्पन्न गराउने यस्तो भगवानको वाणी हुन्छ। यस्तो वाणी भगवानले आकाशवाणी दिनुभयो। आकाश गर्जे जस्तो गरेर गर्जिनुभयो र भन्नुभयो, हे देवता हो, तिमीहरू निश्चिन्त रह। तिमीहरूको स्तुति देखेर म प्रसन्न भएँ। अब म छिट्टै पृथ्वीमा अवतार लिनेछु। तिमीहरू ढुक्क भऊ। तिमीहरू आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो स्थानमा फर्क। म छिट्टै अवतार लिनेछु। अयोध्यामा दशरथ महाराजको घरमा कौशल्या महारानीको गर्भबाट म प्रकट हुनेछु र दुष्टको नाश गर्नेछु, असुरको वध गर्नेछु, भक्तको रक्षा गर्नेछु, धर्मको पुनः स्थापन गर्नेछु। भागवत गीताको 4:8मा पनि भन्नुभएको छ, परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्मावनि युगे युगे। म भक्तको रक्षा, दुष्टको विनाश, धर्मको पुनः स्थापित गर्नको लागि म छिट्टै अवतरित हुनेछु र तिमीहरू निश्चिन्त रह र आफ्नो आफ्नो स्थानमा तिमीहरू फर्क भनेर भगवानले आकाशवाणी गर्नुभयो। अनि देवताहरू, धरती माता एकदमै खुसी हुनुभयो, नाच्न थाल्नुभयो र आफ्नो आफ्नो स्थानमा उहाँहरू फर्कनुभयो। जब फर्कँदै हुनुहुन्थ्यो बाटोमा ब्रह्माजीले हात थिजाएर रोक रोक देवता हो, रोक्य भनेर भन्नुभयो। हेर, तिमीहरू यसरी निष्क्रिय बन्न हुँदैन भनेर भन्नुभयो। जब हामी भक्तिमा लाउँछौँ, कहिले हामी भक्तिलाई बढाउँछौँ, जब पनि भगवानको पवित्र नाम जप गर्न कहिले हामीले हौसला बढाउँछौँ, शास्त्र अध्ययन गर्छौँ, सेवा गर्छौँ, गुरुको सेवा गर्छौँ, मन्दिरमा गएर सेवा पनि गर्छौँ, अनि शास्त्र अध्ययन गर्छौँ, पुस्तक वितरण गर्न जान्छौँ, कहिले हामी निष्क्रिय बन्छौँ। यो हुँदैन। हामी एकनासँग हुनुपर्छ। हामीले कहिल्यै पनि निष्क्रिय, भक्तहरू निष्क्रिय कहिल्यै पनि बन्नु हुँदैन। जसरी सबरीले 8 वर्षदेखि 70-75 वर्षसम्म आफ्नो सक्रियतालाई देखाउनु भयो, हामी पनि हाम्रो सक्रियता, हाम्रो यो शरीर रहिन्जेल कहिल्यै पनि भक्तिमा निष्क्रिय हुनु हुँदैन। दिन प्रतिदिन हामीले बढाउँदै जानुपर्छ। त्यस्तो साहस हामीमा आइराख्नुपर्छ। परमाजीले पनि भन्नुभयो, हे देवता हो, तिमीहरू निष्क्रिय नबन। भगवान आउनुहुन्छ। हामी नभए पनि भगवानले आफ्नो धामबाट पनि असुरलाई वध गर्न त सक्नुहुन्छ नै, तर भगवान अवतार लिँदा भगवानको लीलामा हामीले सहयोग गर्नुपर्छ। हामीले भगवानको लागि सेवा गर्नुपर्छ। हामी भगवानको लीलामा हामी जहिले पनि सहयोगमा हाम्रा हात अगाडि बढाउनुपर्छ। हे देवता हो, तिमीहरू आफ्नो आफ्नो ठाउँमा गएर कोही बाँदर बन,
कोही रिस बन, कोही भालु बन र भगवानको लीलामा तिमीहरूले सहयोग गर भनेर ब्रह्माजीले भन्नुभयो। हेर्नुहोस्, जबसम्म अनि जब ती देवताहरू भगवानको लागि भोग दिन लाउनुभयो, भगवानको सेवा गर्न लाउनुभयो, अब हजुरहरूलाई थाहा भएकै कुरा हो। अनि ती देवताहरूले रावणसँग विजय प्राप्त गर्नुभयो। जब ती देवताहरू आफ्नो भोगको लागि, आफ्नो इन्द्रियको लागि भोगेका थिए, पटक पटक रावणसँग हारेका थिए। हाम्रो जीवनमा पनि हामी यदि भगवानको लागि सेवा गर्छौँ, आत्माको धर्म भनेको परमात्माको सेवा गर्ने हो। हामी जब परमात्माको सेवा गर्न लाउँछौँ अनि हामी हाम्रा शत्रुहरूलाई पनि, हामी माथि आएका विघ्न बाधालाई पनि हामीले जित्न सक्छौँ। भक्ति यस्तो हो कि जब भक्तिमा आँखा चिम्लेर लाग्यो भने पनि कहिल्यै पनि गलत मार्गमा जानु पर्दैन, हामी कहिल्यै पनि अधोगति हुनु पर्दैन। भक्ति जहिले पनि भइरहन्छ। भक्ति यति शक्तिशाली हो, भगवानको पवित्र नाम यति शक्तिशाली हो कि जब विघ्न बाधा आयो भने पनि भगवानको कृपाले त्यो विघ्न बाधाको टाउकोमा हाम्रो चरण राखेर हामी भगवानको मार्गतिर अगाडि बढ्न सक्छौँ। यो भक्ति यति महान र यो भगवानको पवित्र नाम एकदमै महान शक्तिशाली छ। अनि तिनी देवताहरू जब भगवानको सेवा गर्न थाले अनि रावणलाई जिते, पहिला आफूले भोग लिँदा, आफूले इन्द्रिय तृप्तिमा, देवताहरू भोगमा लागेका थिए, इन्द्रिय तृप्तिमा लागेका थिए, पटक पटक रावणसँग हार्नु परेको थियो। जब भगवानको सेवामा लागे अनि देवताहरूले रावणलाई मार्नेछन्। अनि जब यसरी आफ्नो आफ्नो कार्यमा सबै देवताहरू खटिएपछि अब हेर्नुहोस्, स्तुति भनेको स्तुतिद्वारा नै भगवान शिवजी भन्नुहुन्छ, स्तुतिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। अब यी कर्मकाण्डीहरू अथवा मानिसहरूले भगवानको स्तुति वन्दना त गर्छन्। वन्दना कसरी गर्छन्? उनीहरूले चाहिँ आफ्नै भोग विलासको लागि उनीहरू गर्छन्। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, हाम्रो जीवनमा आएका सम्पूर्ण कष्टहरू छिनभरमा नष्ट गरे भनेर भन्छन्। तर हाम्रो यो गौडीय धारा, ब्रह्म गौडीय धारा यति राम्रो, यति सुन्दर छ कि भगवानका भक्तहरू के भनेर स्तुति गर्नुहुन्छ भने, हे भगवान, मलाई जति तडपाउने हो तडपाउनुहोस्, जति दुःख दिने हो दिनुहोस्, सुख दिए पनि ठिक छ, दुःख दिए पनि ठिक छ, तडपाए पनि ठिक छ, म हजुरको दासी, म जन्म जन्मान्तरसँग हजुरकै दासी रहन पाऊँ। हे भगवान, हजुर मालिक हुनुहुन्छ, मालिकले आफ्नो दासी उप जे गर्न चाहनुहुन्छ गर्नुहोस्। मलाई हजुरसँग भएको सारा यी भौतिक सम्पत्ति मलाई केही चाहिँदैन। हे भगवान, मलाई त हजुरै चाहिनुहुन्छ। हेर्नुहोस्, गौडीय धाराका भगवानका भक्तहरूले यी भौतिक सम्पत्तिहरूप्रति कुनै लालसा, कुनै लालसा कुनै पनि राख्नुहुन्न। उहाँहरूले भगवानलाई नै प्राप्त गर्न खोज्नुहुन्छ। अब कुन्ती महारानीको स्तुति छ। कुन्ती महारानीले जति बेला पनि, हे भगवान, मलाई हजुरले कृपा वर्षाउनुहुन्छ भने मलाई दुःखै दिनुहोस्, मलाई यो सुख चाहिएन, यो राज्य, यो पद, यो सम्मान, यो धन सम्पत्ति, यो सारा राज्य हजुरबाट टाढा लैजाने यो सम्पत्ति मलाई चाहिएन, यो भोग मलाई चाहिएन। हे भगवान, मलाई त हजुर चाहिनुहुन्छ। मलाई
पटक पटक दुःख दिनुहोस्। यदि मेरो जीवनमा दुःख आयो भने मैले हजुरलाई स्मरण गर्न सक्छु। यस्तै भागवत स्कन्द 6मा असुरको कथा छ। त्रितासुर असुर हुनुहुन्थ्यो। उहाँले भगवानको स्तुति गर्नुभयो र भगवानको स्तुति गर्दा भन्नुहुन्छ, हे भगवान, मलाई यस्तो कृपा गर्नुहोस् कि मलाई यो स्वर्गको राज्य पनि चाहिएन, मलाई पृथ्वीको राज्य पनि चाहिएन। हे भगवान, मलाई त हजुरका दासको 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 अनुदास बनाइदिनुहोस्। भगवान, मलाई पृथ्वीको राज्य पनि चाहिँदैन, मलाई यो स्वर्गको राज्य पनि चाहिएन, मलाई धन दौलत मलाई केही चाहिँदैन, मलाई त हजुरै चाहिनुहुन्छ। हे भगवान, म हजुरलाई प्राप्त गर्न सकौँ। हजुर, मैले यो राहत हेरिरहेको छु कि मैले यो इच्छा गरेको छु कि भगवान, जब हजुरको दर्शन पाएर हजुरको चरणा अमृत मैले ग्रहण गर्न पाऊँ। भगवान, मलाई दर्शन दिनुहोस्, मसँग मेरो सामुन्ने हजुर प्रकट हुनुहोस् भनेर जब असुर पनि भगवानप्रति मन गयो भने असुरले पनि केही यो भौतिक संसारका भोग विलासहरू केही पनि माग्नु भएन। अझ त्रितासुर भन्नुहुन्छ, हे भगवान, जसरी एउटा चराले भक्कसै आलु अन्डाबाट चल्ला निकालेको छ, उसका प्वाख पनि आएका छैनन् भगवान, अनि उसका मातापिता त्यो चल्लाको लागि, त्यो बचराको लागि जङ्गलमा उनीहरू आहाराको लागि जान्छन्। अब उसका मातापिता आहारा लिएर आउन ढिलो हुन्छ, उसले त्यो बचरा भुकाएर त्यसले एकाग्र रूपमा मेरो मातापिता कति बेला आउनुहोला, मेरो मातापिताले कति बेला मलाई भोजन ल्याइदिनु होला भनेर उसले कतैतिर पनि ध्यान नलगिकन, हे भगवान, आफ्नो मातापितालाई उसले हेरिरहेको हुन्छ। त्रितासुर भन्नुहुन्छ, हे भगवान, मैले यस्तो राहत देखेको छु, मलाई केही चाहिएन भगवान, मलाई हजुरले दर्शन दिनुहोस्, हजुरको चरणामृत मैले पान गर्न पाऊँ भनेर पटक पटक स्तुति गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ, हे त्रितासुर, तिमीलाई के चाहियो भन, तिम्रो के इच्छा छ भन। भन्दाखेरि त्रितासुरले, हे भगवान, मलाई हजुर चाहिनुहुन्छ, मलाई यो भौतिक चिजहरू मलाई केही चाहिएन भगवान, मलाई त हजुरकै दर्शन दिनुहोस्, हजुरकै चरण अमृत मलाई पान गराउनुहोस् भन्नुहुन्छ। अझै उदाहरण दिँदै भन्नुहुन्छ, हे मेरो भगवान, जसरी गाईको बाछा हुन्छ, बाछा घरमा बाँधिन्छ भगवान, अनि त्यो गाई जङ्गलमा चर्न जान्छ, अनि फर्कँदाखेरि साँझ परेको हुन्छ, गाईको बाछा एकाग्र भएर मेरो माता कति बेला आउनुहुन्छ र मलाई दुध पिलाउनुहुन्छ भनेर उसले, गाईको बाछाले कतैतिर ध्यान दिँदैन, उसले द्वारतिरबाट ढोकाबाट हेरिराखेको हुन्छ कि भगवान, मेरो आमा कति बेला आउनुहुन्छ र मलाई दुध पिलाउनुहुन्छ, त्यति आशा गर्छ। गाईको बाछाले, हे भगवान, म पनि पूर्ण रूपले हजुरमै समर्पित छु, हजुर कति बेला आउनुहुन्छ र मलाई दर्शन दिनुहुन्छ, मलाई चरणको अमृत पान गराउनुहुन्छ भगवान भनेर त्रितासुरले कस्तो प्रार्थना गरे। हामी कस्ता छौँ भने जब बच्चाले चाहिँ बाबाको मोबाइल खेलाइराखेको हुन्छ अनि बाबाले देख्नुहुन्छ 35-40 हजारको मोबाइल हुन्छ, अनि ओहो यो छोराले अथवा यो नानीले मोबाइल खेलाएको छ, यसले फुटाल्छ कि भनेर बाबु त्यो मोबाइल ल्याऊ भनेर बाबाले भन्नुहुन्छ, अनि बच्चाले दिन मान्दैन, ऊ मोबाइलमा खेलिराख्छ र बाबाले पटक पटक ल्याऊ ल्याऊ भन्नुहुन्छ, बच्चा रुन थाल्छ, अनि बाबा जानुहुन्छ र 1 रुपियाँको चक्लेट किनेर लिएर आउनुहुन्छ र चक्लेट दिनुहुन्छ, आफ्नो मोबाइल फिर्ता लिनुहुन्छ। हो, हाम्रो यो नीच बुद्धि, हाम्रो यो हामीमा भएको यस्तो नराम्रोपन छ कि हामीले भजन गर्छौँ, भगवानको पवित्र नाम जप गर्छौँ, शास्त्र अध्ययन गर्छौँ,
भक्ति गर्छौँ, सेवा गर्छौँ, अनि भक्तिमा लागेर पनि हामी यस्ता भौतिक चिजहरू, यस्ता तुच्छ चिजमा हामीले हे भगवान मलाई धन सम्पत्ति दिनुहोस्, मलाई गाडी दिनुहोस्, कार दिनुहोस्, मलाई श्रीमान दिनुहोस्, मलाई श्रीमती दिनुहोस्, मलाई पैसा दिनुहोस्, जागिर दिनुहोस्, यस्ता निसानो चिजमा हामीले समय बर्बाद गरेका हुन्छौँ। हामीले यस्ता साना चिजमा हामीले समयलाई, यो हाम्रो भक्तिलाई खेर फालेका हुन्छौँ, भौतिक चिज मागेका हुन्छौँ। त्यो छोटो बुद्धि भएको बच्चाको जस्तो हाम्रो स्वभाव हुन्छ। अब बज्रमा एकपटक एउटी बुढी आमा फल बेच्ने आमा हुनुहुन्थ्यो। फल लिएर गोकुलमा आउनुभयो। फल लिन्छौ, फल किन भन्दै आउनुभयो। भगवानले ठ्याक्क ती फल बेच्ने आमालाई देख्नुभयो, फल देख्नुभयो। कृष्णलाई फल असाध्यै मनपर्छ र भगवान आउनुभयो र अनि फल बेच्ने आमासँग मलाई फल दिनुहोस् भन्नुभयो। अनि फेरि भन्नुभयो, एकछिन रोक्य, म भित्र गएर आउँछु भन्नुभयो। भगवान कृष्णले, भगवान 2-3 वर्षको हुनुहुन्थ्यो। भगवान कृष्णले यशोदा मैयासँग गहुँका केही दानाहरू माग्नुभयो र हातमा गहुँ लिएर भगवान फल बेच्नेको अगाडि आउनुभयो। भगवान आउँदै हुनुहुन्थ्यो, बाटोमा गहुँका दाना पोखिँदै गएका थिए। च्युत भएको, भगवान अच्युत हुनुहुन्छ तर भगवानले च्युत पोखिँदै गएको थियो। यो भगवानको एउटा लीला थियो। अनि भगवानको हातमा 2-4 गेडा रहेका थिए। फल बेच्ने आमालाई त्यो गहुँका गेडा दिनुभयो र फल बेच्ने ती बुढी आमा भगवानको सुन्दरतामा यति मोहित हुनुभयो कि हे बाबु, हे कृष्ण, तिमी कति फल चाहन्छौ भन्दा भगवान फल असाध्यै मन पराउनुहुन्छ हाम्रो कृष्णले। भगवानले भागवत गीतामा पनि अध्याय 9को 26 श्लोकार्थमा नि भन्नुभएको छ, पुष्पम फलम तोयम पत्रम पुष्पम फलम तोयम युमे भक्ता प्रणश्यति तदम भक्ति उपैर्तम अस्नामी पर्यता आत्मनम। मलाई फल मनपर्छ, फल देऊ भन्नुहुन्छ। भगवान कृष्णलाई फल असाध्यै मनपर्छ। अनि भगवान कृष्णले मलाई सबै फल ल्याउनुहोस् भनेर माग्नुभयो र ती बुढी आमा, फल बेच्ने आमा कृष्णको यो सुन्दरतामा यति मोहित हुनुभयो कि सबै फल कृष्णलाई दिनुभयो। बिहानीको समय थियो, हामी भए बुहानी भएको छैन, केही त दिनुपर्छ भन्थ्यौँ, तर ती फल बेच्ने आमा कृष्णको सुन्दरतामा यति मोहित हुनुभयो, सम्पूर्ण फल दिनुभयो र उहाँ आफ्नो घरतर्फ फर्कनुभयो। र बाटोमा यमुना थिइन्, यमुना पार गर्नुपर्ने थियो र त्यो आफ्नो त्यो फल राखेको कोर्कोलाई टाउकोमाथि राख्नुभयो र यमुना तर्ने बेलामा त्यो कोर्कोलाई तल झार्दाखेरि गरुङ्गो थियो। तल झार्दा सुन, चाँदी, हिरा, मोती, पैसाले भरिएको टन्न देख्नुभयो र फल बेच्ने आमा एकदमै रुँदै भन्नुभयो, हे कृष्ण, मलाई के दिनुभएको? मैले हजुरलाई प्रेम, यो मलाई यो धन सम्पत्ति, हिरा, मोती, चाँदी दिनुहुन्छ भनेर गरेको र यो त एउटा व्यापार भयो कृष्ण। मैले यस्तो यो चाहेको होइन। हजुरले मलाई यो थोरै यस्तो फलमा मलाई यो प्रेम, मलाई प्रेमबाट हटाउन खोज्नु भएको। मैले हजुरलाई प्रेम गरेको थिएँ, प्रेमको सट्टा प्रेमै चाहिन्छ, प्रेमको सट्टा यो धन सम्पत्ति होइन भगवान, यो त व्यापार हो, यो व्यापारीले गर्ने हो। यो मेरो, मैले हजुरलाई प्रेम गरेको, हजुरबाट प्रेम पाउँछु भनेर हो। मलाई यो यस्तो धन सम्पत्ति मलाई चाहिँदैन भगवान भनेर त्यो सारा धन सम्पत्ति, हिरा मोती यमुनामा फालिदिनु भयो। हेर्नुहोस्, हाम्रो जीवनमा यसरी यस्तो धन सम्पत्ति पाएको भए हामीले के भन्थ्यौँ? भक्तिको फल मिल्यो, भगवानले थाहा पाउनुभयो, भगवानले मलाई भक्तिको फल दिनुभयो भन्थ्यौँ।
जब भगवानले हामीले मागेको चिज हामीलाई दिनुहुन्छ, भगवान हामीले मागेको चिज त दिनुहुन्छ, तर भगवान हामीबाट टाढा हुनुहुन्छ। अनि हामीले मागेको दिनुहुन्छ, हामीबाट भगवान टाढा भाग्नुहुन्छ। अनि त्यो के चाहियो? यो जीवनमा जे धन सम्पत्ति हीरा मोती जे छ अर्को जन्ममा पाइनेवाला छैन। हामी भगवानको लोक जान चाहनेले यो अस्थायी सम्पत्तिमा भगवानलाई नि ठुक्र्याएर, भगवानलाई नि त्यागेर यस्ता यी बच्चालाई 1 रुपियाँको चक्लेट दिए जस्तो गरेर हामी यस्ता तुच्छ चिजमा हामी भुल्नु हुँदैन। जय राधा मदन गोपाल की जय, जगन्नाथ बलदेव सुभद्रा मैया की जय, गौर निताई की जय, श्री शालिग्राम भगवान की जय, गुरुदेव प्रभुपाद की जय। हरे कृष्ण।